गोरुबथान खण्ड गोरुबथान ग्राम पञ्चायत 2 अन्तर्गत रहेको फाफरखेतीमा पुरानो सानो पुल हुनाले गाडी आवत जावतमा धेरै असुविधा भइरहेको थियो। साथै यहाँ स्पिड ब्रेकर नहुनाले गाडी द्रुत रफ्तारमा कुद्ने गर्दछ। यी तमाम समस्यालाई लिएर विगत 1 वर्ष अघि नै मौखिक रूपमा सीमा सडक संगठनका अधिकारीलाई फाफरखेती निवासीको तर्फबाट अनुरोध गरे तापनि आश्वासन बाहेक कुनै ठोस काम हुन सकेको थिएन। यही 5 नोभेम्बरको दिन लाइफलाइन सोशल अर्गनाइजेसनको संस्थापक सुदन सुब्बाले सम्पूर्ण फाफरखेती वासीकै प्रतिनिधित्व गरेर यही विषय लिएर गोरुबथान खण्ड विकास अधिकारी, गोरुबथान थाना प्रभारी तथा सीमा सडक संगठन अधिकारीलाई पत्रचार गरेका थिए। यसै पत्रचारलाई गम्भीरतापूर्वक लिँदै सीमा सडक संगठनको पुल निर्माणको कार्य थालिन गरेको छ। यसको निम्ति उनले आफ्नो संस्था र फाफरखेती वासीकै पक्षबाट धन्यवाद टक्राउँदै चाँडै यहाँ स्पिड ब्रेकर पनि लगाइदिने अनुरोध गरेका छन्। साथै विगत धेरै वर्ष अघिदेखि बाटो छेउमा सीमा सडक संगठनको एउटा पुरानो गाडी बिग्रिएर राखिएको छ। यसरी राखिएको गाडीसित कुनै दिन कुनै गाडी ठोकिएर ठूलो दुर्घटना हुन सके प्रबल सम्भावना रहेको हुँदा सो गाडी त्यस ठाउँबाट चाँडै हटाएर अन्त्य लगाइदिने अपिल पनि उनले गरेका छन्। नमस्कार, म लाइफलाइन सोशल अर्गनाइजेसन संस्थापक सुदन सुब्बा र हामीले विगत 5 तारिकका दिन हामीले यो जुन चाहिँ यो निर्माण पुल थियो, यो जुन चाहिँ 1 सालदेखि विगत 1 सालदेखि यो पुलको निर्माण भइरहेको र यो रोकिएको थियो र त्यसले गर्दाखेरि यो निर्माण हामीले अर्जीपत्र चलाएको जुन गोरुबथान थाना बिआरओ ग्रेफलाई र यो बिडिओ अफिसमा र त्यसले अर्जी चढाएको हुनाले गर्दाखेरि उहाँहरूले अब यो काम सुरु गरिदिनु भयो। यो पुल जुन चाहिँ पुलको अवस्था तपाईँहरूले देखिरहनु भएको छ, यहाँबाट ठुल्ठुलो गाडीहरू हिँड्छ र यो पुल एकदमै जीर्ण अवस्थामा छ। कुनै पनि दिन यहाँनिर ठुलो दुर्घटना घट्न सक्छ। यही हामीले उद्देश्य लिएर कसैलाई हानि पुर्याउनु होइन, कसैलाई हामीले दुःख दिनु होइन, कसैको हामीले तोसे गर्नु होइन, तर यो सेफ्टीको लागि सम्पूर्ण यो सडकबाट हिँड्ने मानिसहरूको निम्ति, गाडीहरूको निम्ति सेफ्टीको निम्ति हामीले यो काम गरेर ल्याएको हौँ। र जस्तो प्रकारले हामीले यहाँनिर अर्जी चढायौँ त्यस्तै नै यहाँनिर काम सुरु भयो र यो एकदमै खुसी पनि लाग्यो। र यो एउटा हाम्रो लाइफलाइन सोशल अर्गनाइजेसनद्वारा गरिएको अर्जीलाई उहाँहरूले मनोनित गरेर यो पुल बनाइदिनु हुँदैछ। यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु देशका अफसरहरू र साथै हाम्रा गोरुबथान थाना प्रभारी श्रीमान सौरभ घोषज्यूलाई, जसको पनि ठुलो हात रहेको छ। उहाँले पनि सहयोग पुर्याउनु भएको छ र सम्पूर्णलाई विनती छ र यसको कुनै पनि अगाडि पनि यस्तो केही तपाईँहरूको अगाडि देख्छ त्यस्तो केही कुरो छ भने तपाईँले यसको आवाज अवश्य उठाउनुपर्छ। समस्यालाई पुर्याउनु होइन, तर आफ्नो सेफ्टी र आफ्नो गाउँ समाजको निम्ति यो कार्य हामी गर्नुपर्छ। जति तपाईँ हामी सुख लाग्छौँ त्यति नै यो कार्यहरू त्यसरी नै ठप भएर जान्छ र त्यसै गर्दाखेरि म तपाईँलाई विनती गर्छु, तपाईँहरूले यो कार्यलाई पूर्ण गर्नुमा सहयोग पुर्याइदिनुहोस् र यो आशा छ यो कार्य अब फेरि रुकिँदैन र यसले गर्दाखेरि ठुलो जानमाल क्षति हुनुबाट हामी बाँच्छौँ। यो पुल काम निर्माण त भइरहेको छ। स्पिड ब्रेकरको लागि पनि हामीले यहाँनिर अनुरोध गरेको छौँ। हाम्रा यहाँ हामीसँग यहाँ हाम्रा गण्यमान्य व्यक्ति श्रीमान एनटी लामाज्यू पनि हुनुहुन्छ, बुजुर्ग व्यक्ति फाफरखेतीका, र यो गुम्बा छ पनि र यो सामनेमा यहाँनिर यो गुम्बा छ। यो माथिबाट मान्छेहरू स्कुलेहरू ओहोरदोहोर गर्ने गर्छ र यहाँनिर यो यस्तो अवस्था छ हाइवे एकदमै माथिबाट जुन चाहिँ भेहिकल आउँछ त्यो एकदमै स्पिडमा आउँछ, रफ्तार एकदम
एकदमै तेज हुन्छ र यहाँनिर त्यसलाई कन्ट्रोल गर्ने कुनै पनि साधन छैन। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई यो स्पिड ब्रेकरको लागि पनि बिन्ती चढाएका छौँ र त्यो पनि यो कुरो चाहिँ पुरा भएको छैन, किनभने यो एकदमै जरुरी छ र यो कुरोलाई चाँडोभन्दा चाँडो पूर्ण गरिदियो सम्पूर्ण गाउँले साथै लाइफलाइन सोसल अर्गनाइजेसन साथै यहाँ हामी सम्पूर्णद्वारा यहाँ बिन्ती चढाएका छौँ। हामीले जुन भागमा र त्यसले गर्दाखेरि र विशेष यहाँ हामी यो भेकलको कुरा गर्छौँ। हामी यहाँनिर यो कमसेकम पनि 2 सालदेखि यो यसरी नै पढिरहेको छ र अहिलेसम्म यसलाई यहाँबाट हटाउने काम भएको छैन र जब यहाँबाट मान्छेहरू आउँछन्, माथिबाट आउँछ, त्यति बेला उँभोबाट आएको गाडीलाई देख्न सक्दैन, किनभने उहाँबाट आएको मान्छेले उँभो हेर्दाखेरि यो गाडीले गर्दाखेरि छेकिन्छ र त्यसले गर्दाखेरि कुनै पनि दिन यहाँनिर एक्सिडेन्ट हुने एकदमै ठुलो सम्भावना छ र त्यसले गर्दाखेरि नै हामीले यो सम्पूर्ण यहाँका वासीहरूको निम्ति साथै चालकहरूको निम्ति सबैको सेफ्टी हेरेर चाहिँ हामीले यो काम गरेका हौँ र यो चाँडोभन्दा चाँडो यो कार्यहरू गरिदिएर भनेर हामी चलाउँछौँ।